हेलो एन्ड नमस्ते तपाईँलाई ओली स्टोरको युट्युब च्यानलमा स्वागत छ म लोकेश आज फेरि तपाईँहरूको अगाडि भर्खरै एप्पलले अपग्रेड गरेको म्याकबुक प्रो सम्बन्धी केही जानकारी राखेको छु हुन त तपाईँहरू एकदम धेरै फेमिलियर भइसक्नुभयो एम चिप्समा किनभने एप्पलले सबैभन्दा पहिला चाहिँ इन्टेलको चिप्सहरू चलाउँथ्यो भने अब बिस्तारै एप्पलले आफ्नै चिप्स बनाउन थाल्यो जुन चाहिँ तपाईँले 5 mmको सानो चिप्समा सबै कुरा युनिफाइड चिप्स जसमा प्रोसेसर पनि त्यहीँ हुन्छ जिपियु पनि त्यहीँ हुन्छ प्लस तपाईँको ऱ्याम पनि एउटै भएको जुन निकाले थियो M1 चिप्स त्यसले बजारमा एकदमै राम्रो एक्सपोजर पनि पायो प्लस एकदमै राम्रो काम पनि गर्यो र धेरैभन्दा धेरै मान्छेलाई चाहिँ M1 नै सुइटेबल पनि लाग्यो जसले गर्दाखेरि ब्याट्री लाइफ र पर्फर्मेन्स र अरू कुराहरूमा पनि M1ले राम्रै काम गर्यो अब यही सिलसिलामा के आएको छ फेरि M1बाट M2 आएको छ हुन त योभन्दा अगाडि तपाईँलाई मैले म्याकबुक एयरमा पनि M2 आएको भिडियो त निकालिसकेको थिएँ भने त्यसमा चाहिँ बिगेस्ट चेन्ज थियो किनभने पहिलाको म्याकबुक एयर M1 र M2 आउँदा चाहिँ डिजाइनै चेन्ज भएर आएको थियो भने यसपालिको म्याकबुक प्रोमा चाहिँ तपाईँ हेर्नुहुन्छ भने 13.3 इन्चीमा चाहिँ खासै केही पनि चेन्ज छैन खाली अलिकति म भन्छु भित्रको गुदी इन्जिन मात्रै अलिकति चेन्ज भएको छ चिप्स चेन्ज भएको छ र यसमा हेर्नुहुन्छ भने धेरै कुराहरू अपग्रेड गर्न मिल्ने कुराहरूमा पनि अलिकति चेन्ज भएको छ अब आउँ यो बट्टामा यो म्याकबुक प्रो कसरी आएको छ हुन त नर्मली हेर्ने भने पहिलाको म्याकबुक प्रो र अहिलेको म्याकबुक प्रो जुन M1 र M2मा हामी बट्टाको डिजाइन हेर्छौँ भने चाहिँ खासै चेन्जहरू यसमा देख्दैनौँ एक्ज्याक्टली सेम जुन नक्सा थियो अहिले पनि त्यही फोटो यसमा हामी देख्छौँ भने पछाडिपट्टि हेर्ने भने पनि हाम्रो प्रोडक्टको डिटेलहरू लेख्ने तरिका पनि एक्ज्याक्टली सेम नै छ यसमा चाहिँ र अहिले मैले अनबक्सिङ गर्न गइरहेको चाहिँ 8 GB ऱ्याम भएको 256 GB स्टोरेज भएको चाहिँ यो म्याकबुक प्रो हो अब हामी सबैलाई म्याकबुक प्रो कति किसिमको आउँछ भने जस्तो लाग्छ भने म्याकबुक प्रो तपाईँले अहिले सरसर्ती हेर्नुहुन्छ भने चाहिँ 3 डिजाइनमा छ अहिले चाहिँ 3 साइजमा छ एउटा 13.3 छ एउटा 14.2 छ भने एउटा 16 इन्चीमा छ तर 16 इन्ची र 14 इन्चीको चाहिँ अलिकति बेग्लै एकदम हाई एडभान्स प्रोमै आउँछ भने त्यसमा चाहिँ प्रोसेसर अलिक छुट्टै छ भने 13.3 चाहिँ तपाईँले यो साइजकोमा चाहिँ एउटै खालको तर डिफ्रेन्ट कलर र डिफ्रेन्ट स्टोरेज भएको तपाईँले पाउनुहुन्छ अब जो यो अनबक्स गरेर हेरौँ यो बट्टाभित्र यो म्याकबुक प्रो कसरी आएको छ यसलाई म सरसँगले अब प्लास्टिक काट्ने काम गरिरहेको छु त मैले काटेँ अब र सबैभन्दा मजा आउने चाहिँ अनबक्सिङ गर्दाखेरि एप्पलको प्रोडक्टलाई सरर पारेर यहाँनिर है ड्याङ गरेर झऱ्यो र अब यहाँभित्र हामीले म्याकबुक प्रो निकाल्दैछौँ र योभन्दा अगाडि आएको म्याकबुक प्रोमा सम्भवत लाग्छ मलाई प्लास्टिकको कभर गरेको थियो भने अहिले चाहिँ हेर्नुहुन्छ भने प्लास्टिक टाइप जस्तो पेपर छ त्यस्तै यहाँ हेर्नुहुन्छ भने भित्र टाइप सी टु टाइप सी केबल 2 मिटरको तपाईँले पाउनुहुन्छ र यहाँभित्र हेर्नुहुन्छ भने केही कागजहरू छन् यहाँनिर स्टिकर छ कि छैन त्यो पनि हेरिहालौँ स्टिकर पनि छ स्पेस ग्रेको स्टिकर छ योभन्दा अगाडि तपाईँले मैले M1को अनबक्सिङ गर्दा चाहिँ सिल्भर कलरको देखाएको छु यसपालि चाहिँ मैले स्पेस ग्रेको देखाएको छु जसमा चाहिँ हेर्नुहुन्छ भने भित्र स्टिकर पनि स्पेस ग्रेकै दिएको छ भने र भित्र डब्बामा हेर्नुहुन्छ भने हामीले चाहिँ यहाँनिर पावर एडप्टर छ पहिला चाहिँ 61 वाटको आउँथ्यो भने अहिले चाहिँ 67 वाटको आइरहेको छ र यसको कनेक्टर यहाँनिर भइहाल्यो भने यो बट्टामा आउने कुरो यति नै हो धेरै मान्छेलाई लाग्छ होला बट्टाभित्र इयरफोन पनि आउँछ होला त्यस्तो आउँदैन त्यो छुट्टै लिनुपर्ने हुन्छ र एकछिन यसलाई मैले साइडमा राखेर अब हेरौँ यो बट्टाभित्र आएको म्याकबुक प्रो कस्तो छ त मैले सर यहाँबाट भएको प्लास्टिकलाई निकालिदिएँ कभर गरेको चिजलाई र यहाँ हामी हेर्नुहुन्छ भने बाहिर चट्टै यहाँनिर एप्पलको लोगो देख्ने गरी गोलो बनाएर आएको थियो हो हो खोलेपछि कस्तो मजाको टलक्क टल्केको साइनी लोगो योभन्दा अगाडि पनि यस्तै हुनु त यस्तै थियो तर पनि जहिले पनि एप्पलको प्रोडक्ट हेरेपछि एक्साइटेड त हुनैपर्छ किनभने चिजै त्यस्तै छ र यहाँ हेर्नुहुन्छ भने चट्टै एप्पलको लोगो यहाँनिर छ स्पेस ग्रे कलर एकदम स्लेक डिजाइनमा एकदम मजाको यहाँनिर हेर्नुहुन्छ भने 2 टाइप सीको पोर्ट छ यहाँनिर चाहिँ हेर्नुहुन्छ भने यतातिर हेडफोनको लागि पोर्ट राखिएको छ र यहाँ ओपन गर्ने भइहाल्यो पछाडिपट्टि हेर्नुहुन्छ भने 4 कुसनिङको लागि यहाँ राखिएको छ ग्रिप यहाँ हेर्नुहुन्छ भने प्रोडक्टको डिटेल र स्पेसिफिकेसनहरू चाहिँ यो कुन हो भनेको सिरियल नम्बरहरू यहाँ राखिएको हुन्छ यो हल्का हेर्नुहुन्छ यो चाहिँ हाम्रो हावाको भेन्ट भन्ने पनि हुन्छ र साउन्ड आउने स्पिकरको लागि पनि पाल छोडिएको हो यहाँनिर र हेर्नुहुन्छ भने यसमा चाहिँ फ्यान राखिएको हुन्छ तपाईँले म्याकबुक एयरमा हुन्छ भने फ्यान हुँदैन भने यसमा चाहिँ फ्यान हुन्छ तर म्याकबुक प्रो M1बाट M2 आउँदाखेरि पनि जुन यसको हिट सिङ्क छ तपाईँले बुझिहाल्नुभयो यसमा तात्ने काम चाहिँ एकदमै कम हुन्छ र यो तात्दै तात्दैन भने पनि हुन्छ र ब्याट्री लाइफ पनि एकदमै राम्रो छ र हामीले पहिला इन्टेलका कम्प्युटर चलाउँदाखेरि चाहिँ i7 अझ चलाउनु भएको छ यदि i9 चलाउनु भएको छ भने त एक किसिम चलाउँदै हुँ गरेर फ्यानको आवाज पनि आउँथ्यो तातेको पनि आउँथ्यो भनेपछि अहिले आएको M1हरूमा चाहिँ तपाईँले जाडोमा चलाउनु पऱ्यो भने त लास्टै गाह्रै हुन्छ किन थाहा छ चिसै भइरहेको छ र यसरी हामीले अब यो म्याकबुक प्रोलाई खोल्दाखेरि सर तपाईँले हेर्नुहुन्छ भने म्याजिक किबोर्ड तपाईँले यहाँ देखिहाल्नु भएको छ मजाले त्यस्तै हेर्नुहुन्छ भने यहाँनिर पनि स्क्रिनलाई प्रोटेक्सन गरेर
यस्तो मजाको कागज राखिएको छ यसलाई पनि मैले निकाल्दिएँ र जहिले पनि हामीले चाहिँ अहिले म्याकबुक प्रोहरू किनेपछि खोल्ने बित्तिकै आफै अन हुन्छ सट नमस्ते ल हो हो ओ जहिले पनि हेलो आउँथ्यो यसपालि त नमस्ते आइदिइरहेको क्या सुरुमै दामी के नमस्ते किले थाहा पाएँ सोचेको नेपालमै खोल्न लागेको मैले नै खोल्न लागेको थाहा पाएर है मजाले नमस्ते भनेर आयो यहाँनिर र हुनु त सबै ल्याङ्ग्वेजमा यसले भन्छ हुन त नमस्ते इन्डियामा पनि चल्छ नेपालमा पनि चल्छ तर आज यसपालि चाहिँ पहिलोचोटि खोल्दा नमस्ते आएकोले म धेरै एक्साइटेड हुनुभयो र सर हेर्नुहुन्छ भने चाहिँ माथिपट्टि टच बार पनि छ तपाईँले योभन्दा अर्को मोडल हेर्नुहुन्छ भने चाहिँ 14 इन्ची 16 इन्चीमा तपाईँले टच बार चाहिँ देख्नुहुन्न भने यो टच बार चाहिँ अहिलेसम्म कन्टिन्यू नै छ यो मोडलमा र तपाईँले म्याकबुक एयरमा पनि देख्नुहुन्न त्यस कारण कहिलेकाहीँ तपाईँलाई टच बार भएको लिएर हिँड्न पोर्टेबल भएको सजिलो सानोतिनो काम सानोतिनो एडिट गर्नुपर्ने छ भने चाहिँ तपाईँलाई 14 इन्ची बोक्दा पनि तपाईँलाई गरम हुन्छ ठुलो हुन्छ 16 इन्ची त झनै भयो अब म्याकबुक एयर लिएर हिँड्दाखेरि अलिक कस्तो कस्तो फिल हुन्छ तर त्यसको ठाउँमा चाहिँ प्रो अलिकति टच बार भएको प्रो बोकेर हिँड्दाखेरि चाहिँ तपाईँलाई पनि मजा आउँछ भने चाहिँ त्यो सेगमेन्टको लागि चाहिँ एकदमै मजाको यो कम्प्युटर छ योभन्दा अगाडि आउने म्याकबुक M1 तपाईँले 8 कोर जिपियू पाउनुहुन्थ्यो भने यसपालि M2 तपाईँले 10 कोर जिपियू साथसाथै तपाईँले डेडिकेटेड मिडिया इन्जिन पनि यसमा पाउनुहुन्छ जसले गर्दा तपाईँले पहिलाको भन्दा अलिक स्पिड त यसमा पाइ नै हाल्नुभयो र यसमा पहिला आउने म्याकबुकहरूमा चाहिँ हामीले म्याक्सिमम् कन्फिगर गर्दाखेरि चाहिँ 16 जिबी ऱ्यामसम्म मात्रै राख्न सक्थ्यो भने अब आउनेमा चाहिँ 24 जिबीसम्मको चाहिँ कस्टमाइज ऱ्याम राख्न सक्छौँ र योभन्दा पहिला आउने म्याकबुक प्रोलाई कन्फिगर गर्नु पऱ्यो भने कस्टमाइज गर्नु पऱ्यो हामीले 1 टिबी स्टोरेजसम्म मात्रै गर्न सक्थ्यौँ भने अब चाहिँ 2 टिबीसम्म पनि यसलाई गर्न सक्छौँ कस्टमाइज अर्डर पनि तपाईँले गर्न सक्नुहुन्छ त्यसको लागि चाहिँ हामीले वेट गर्नुपर्ने किन एप्पललाई छुट्टै अर्डर गर्नुपर्ने भएकोले करिब करिब 8 हप्तादेखि 10 हप्तासम्म पनि लाग्न सक्छ नेपाल आउनुको लागि भने अब त्यो चाहिँ छुट्टै भयो तर हामीसँग आउने रेडिमेड साइज चाहिँ के हो त त्यसो भए यसमा तपाईँ सर हेर्नुहुन्छ भने हामीसँग 8 जिबी ऱ्याम भएकोमा तपाईँले 256 जिबी र 512 जिबी स्टोरेज चाहिँ तपाईँले रेडी एभाइलेबल हुन्छ भने यसमा पनि 2 कलर आउँछ एउटा स्पेस ग्रे त यो भइहाल्यो भने यसमा सिल्भर कलर पनि आउँछ भने 2 कलरको तपाईँलाई अप्सन हुन्छ कतिजना मान्छेलाई चाहिँ स्पेस ग्रे कलर मनपर्छ भने धेरैजना मान्छेलाई चाहिँ पुरानो कलर क्लासिक कलर भनेर सिल्भर कलर पनि फेरि मनपर्न थालेको हामीले देखिरहेका छौँ भने किनभने एप्पलमा त्यो कलर अलिकति ब्युटिफुल कलर पनि मानिन्छ अलिकति क्लासिक कलर पनि मानिन्छ चट्टै यो कम्प्युटर हेर्नुहुन्छ भने यहाँ हेर्नुहुन्छ भने टचबार त छैछ भने अनि तपाईँ टच आइडी फिङ्गरप्रिन्ट पनि हामी यसमा युज गर्न सक्छौँ जसले गर्दाखेरि हामीले पासवर्ड बराबर हालेर स्क्रिन अनलक गरिराख्नु पर्दैन भने स्केप बटन त यहाँ भइहाल्यो भने अर्को फुल फ्लेजको किबोर्ड त तपाईँले म्याजिक किबोर्ड यसमा पाइ नै हाल्नुहुन्छ र यसमा तपाईँले स्क्रिनको कुरा हार्नुहुन्छ भने 13.3 चाहिँ रेटिना डिस्प्ले तपाईँले यसमा पाइहाल्नुहुन्छ जसबाट हेर्ने क्वालिटी र डिटेल चाहिँ छर्लङ्गै छ र माथिपट्टि हेर्नुहुन्छ भने 720p इनहान्स गरिएको चाहिँ वेब क्यामेरा छ जसबाट तपाईँले जुम गरेर अरू कुनै पनि कुराहरू गर्नु पऱ्यो भने चाहिँ राम्रो किसिमको भिडियो तपाईँले गर्न सक्छ र इनबिल्ट माइक्रोफोन पनि यति राम्रो छ जसले चाहिँ तपाईँले एडिसनल माइक्रोफोन पनि यसमा राख्नु पर्दैन झन्डै स्टुडियो लेभलको साउन्ड क्वालिटी नै तपाईँले डाइरेक्ट यसमै भएको माइक्रोफोनबाट रेकर्ड गर्न सक्नुहुन्छ त्यस्तै तपाईँले हेर्नुहुन्छ भने यहाँ माथिपट्टि हेर्नुहुन्छ भने दुईतिर पाल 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 गरेर राखेको छ जहाँ चाहिँ तपाईँले स्पिकर बज्दाखेरि साउन्ड आउने ठाउँ भइहाल्यो भने अलिकति साउन्ड तपाईँले बााउन्स भएर यो पछाडिपट्टि राखेको जुन हावा जाने ठाउँबाट त्यहाँबाट पनि अलिअलि बााउन्स भएर आइरहेको हुन्छ भने यहाँ मुनिपट्टि बिचमा हेर्नुहुन्छ भने चाहिँ कहिलेकाहीँ अति नै धेरै तातो हुने पनि यसमा फेन्सी छ जसबाट हावा पास हुने ठाउँ चाहिँ त्यहाँनिर छ र मजाले हेर्नुहुन्छ भने यहाँनिर फोर्स टचवाला चाहिँ ट्र्याक प्याड यसमा राखेको छ जसलाई किटी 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 पारेर चलाउन मजा पनि आउँछ धेरैजना मान्छेले एप्पलमा भन्नुहुन्छ टचवाला स्क्रिन छैन टचवाला स्क्रिन चाहियो भने तपाईँले आइप्याड चलाउन सक्नुहुन्छ भने यसको टचको फुल फङ्सन तपाईँले चलाउनको लागि चाहिँ यो जुन ट्र्याक प्याडबाटै गर्न सक्नुहुन्छ जुम इन जुम आउट प्याड सार्ने यता ल्याउने उता लाने टच गर्ने सबै कुरो चाहिँ यो ट्र्याक प्याडमै छ जुन एप्पलको मजाको छ त्यस्तै बेलामा तपाईँलाई यदि ट्र्याक प्याड मन पर्दैन यसमा एडिसनल एप्पलको माउस पनि तपाईँले युज गर्न सक्नुहुन्छ धेरै मान्छेले चाहिँ माउसको बानी भएको कारणले गर्दा तर पनि म यहीँ तपाईँको ट्र्याक प्याड हुँदाहुँदै एडिसनल माउस चाहिँ किन चलाउनु भन्ने चाहिँ मेरो रिकमेन्डेसन तपाईँलाई छ र यसको ब्याट्री लाइफको कुराहरू पनि झन्डै 20 घन्टा तपाईँले चलाउँदाखेरि पनि यसको ब्याट्री सकिँदैन त्यही सबैभन्दा मजाको कुरा चाहिँ त्यही छ भने जसले गर्दा तपाईँलाई एकदम फुल डे भोलिपल्टको डे पनि तपाईँले मजाले आफ्नो कम्प्युटर चलाउन सक्नुहुन्छ धेरैजनाले मैले देखेको छु अरू ब्रान्डको कम्प्युटर बोक्नुभयो एप्पलको M1 भन्दा पनि पहिलाको या अरू बोक्नु भने सँगसँगै ब्यागमा चाहिँ तपाईँले छुट्टै चार्जर हाल्ने ठाउँ पनि लिएर हिँड्नुपर्छ भने वास्तवमा एप्पलको यो म्याकबुक र तपाईँ M1 चलाउन थालेपछि तपाईँले एडिसनल चार्जर बोकेर चाहिँ ट्राभलमा पनि खासै एक दिन दुई दिनको ट्रिपमा चाहिँ हिँड्नु पनि पर्दैन त्यसले गर्दा त हो नि एप्पलमा चट्टस हाल्ने स्लिप ब्यागहरू पनि स्लिप स्लिप नै परेको हुन्छ चिटिक्क परेको हुन्छ तपाईँले सजिलैसँग ट्राभलमा लिएर हिँड्न सक्नुहुन्छ
र अब यो त थियो M2 अब तपाई M1 चलाइराख्नु भएको छ नि तपाईलाई अपग्रेड गर्ने कि नगर्ने भन्ने पनि कुरा आउन सक्छ तपाई M1 चलाइराख्नु भएको छ र तुरुन्तै बेचेर M2 किन्नु पर्छ भन्ने चाहिँ रिकमेन्डेसन म गर्दिन किनभने त्यस्तो एक्सट्रीमली तपाईलाई चलाउनलाई चाहिँ त्यति धेरै M1 र M2 मा तपाईले फरक त पाउनु हुन्न तपाईको बेसिक कामको लागि पुगिरा हुन्छ भने कहिलेकाही एक्स्ट्रा अर्डिनरी काम गर्नै पर्यो भने त्यो बेलाको लागि छुट्टै त्यो भयो भने यदि तपाईं नयाँ कम्प्युटर खोज्दै हुनुहुन्छ भने बेटर M1 भन्दा M2 नै किन्नु भए भइहाल्छ किनभने M2 बजारमा आइसकेको छ र किनभने यसलाई अझै चलाउन तपाईले एक्चुअली किनेपछि एप्पलको प्रोडक्ट एटलिस्ट मिनिमम पनि 5 वर्ष मिनिमम चलाउने भएको कारणले गर्दाखेरि जति नयाँ जेनेरेसन तपाईले सुरुमा लिदै हुन्छ त्यति नै राम्रो हुन्छ यो त थियो तपाईलाई एप्पलले भक्खरै अपग्रेड गरेको M1 बाट M2 मा गएको MacBook Pro सम्बन्धी केही जानकारी र हजुरहरुलाई कस्तो लाग्यो र यो प्रोडक्ट सम्बन्धी अरु धेरै जानकारी यो भिडियोको तल चार्ट राख्यो डिस्क्रिप्सनमा मैले राख्दै छु जहाँ तपाईले क्लिक गरेर अनलाइन अर्डर पनि गर्न सक्नुहुन्छ या हाम्रो स्टोर आएर पनि लिन सक्नुहुन्छ र यो प्रोडक्ट सम्बन्धी धेरै जानकारी प्राइसको पनि इन्फर्मेसन तपाईले त्यही लिंकबाट तपाईले पाउनुहुन्छ यति भन्दै आजलाई बाइ बाइ अनि नमस्ते फेरि अर्को भिडियोमा भेट्दै नै छु